Allah. स्वच्छ धरान स्वस्थ धरान भन्ने जुन एउटा सरसफाई अभियान छ त्यसमा चाहिँ तपाईँहरूले पनि यो 10 दिन दिनुभयो होइन त्यसको लागि धन्यवाद तपाईँहरूको संस्थापना के अनि यो अलि अरू अरू डस्टबिनभन्दा अलिक फरक जस्तो लाग्यो यो अलिकति के अरे अलिक गरौँ जस्तो लाग्यो के छ यसमा फरक यो चाहिँ फाइबर ग्लासको हो यो प्लास्टिकभन्दा अलिक मोटो पनि हुन्छ अलिक हेभी पनि छ र यो प्लास्टिकभन्दा धेरै टिकाउ पनि हुन्छ हो घाम पानीबाट केही पनि ए घाम पानीले केही हुँदैन जस्तै यो अब टुट्यो फुट्यो भने चाहिँ के हुन्छ यो सकेर गर्नु किन हुँदैन यो भइहाल्यो र कतै अब भइहाल्यो भने पनि यसलाई रिपेयर गर्न सकिन्छ रिपेयर गरेर फेरि नयाँ यो त्यही त यो अलिक राम्रो खालको मटेरियल हुन्छ यो के अरे ठिक छ तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु अब यसरी नै अब अहिले यो धरानलाई स्वच्छ स्वस्थ बनाउने सफा राख्ने भन्ने अभियान विशेष गरी मेरै चासोमा चाहिँ चलिरहेको छ र यसलाई चाहिँ अब धेरै संस्थाहरूले होइन सहयोग गरिराख्नु भएको छ अब डस्टबिनहरू दिएर तपाईँको झाडु लिएर चाहिँ नै सरसफाइ गर्नको लागि सशरीर सहभागी बनेर धेरैले मलाई सहयोग गरिराख्नु भएको छ मलाई भन्दा मतलब हामीलाई धरान जनताले सहयोग गरिराख्नु भएको छ यहाँहरूको सहयोगप्रति म आभारी छु र यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु मैले धेरै अनुरोध गरिराखेको छु अब यो फोहोर मैला जथाभावी नफालौँ नगरौँ भनेर र आजदेखि चाहिँ हामी अब विशेष गरी बजार एरियामा नगर प्रहरीहरू पनि खटाउँछौँ र धरान अगाडि आइमिन आफ्नो घर अगाडि आफ्नो दोकान अगाडि अथवा चाहिँ कोही कसैले अब पेट्रोल पम्प लिइराखेको छ कसैले के सञ्चालन गरिरहेको छ उसको त्यो उद्योगले ओगटेको चाहिँ नि भूभागको अगाडि चाहिँ नि कुनै किसिमको तपाईँको चाहिँ नि फोहोर मैला होइन आफैले चाहिँ फालेको किसिमको चाहिँ नै भएको छ भने अब हामी बिस्तारै सुरुमा त सम्झाउँछौँ बुझाउँछौँ नै अब दुई चार दिन पछाडि चाहिँ हामी जरिवानाको व्यवस्था पनि गर्छौँ र यसरी धरानलाई जसरी पनि सफा सहर राख्नु बनाउनुपर्छ स्वच्छ सहर बनाउनुपर्छ सफा र स्वच्छ सहर भयो भने मात्रै हामी स्वस्थ रहन सक्छौँ भन्ने मेरो बुझाइ हो र यसमा तपाईँहरूले मलाई साथ दिनुपर्छ यो नगरकै एउटा चाहिँ नि कार्यक्रम छ सबैलाई म यो अनुरोध गर्न चाहन्छु र यो तपाईँहरूको के अरे संस्थाको नाम धरान फाइबर ग्लास प्रणाली धरान फाइबर ग्लास प्रणाली ले यो चाहिँ नि चारवटा डस्टबिन दिनुभएको छ र यहाँहरूलाई पनि धन्यवाद